Hello, hello. Welcome back to my YouTube channel. अनि सबैलाई स्वागत छ हैन अनि आज के बारेमा भन्ने कुरा त अगाडि थम्बनेल देखेरै चाल पाइ सक्नु भयो होला सायद हैन मेन टपिक तिरै अगाडि बढौ हाम्रो गोकुलेमा फुटबल भइरहेको त तपाईहरुलाई थाहा नै भयो होला सायद हैन त्यसको अपडेटहरु त मैले युट्युबको थ्रुबाट देखि लिएर पेजको थ्रुबाट पनि दिइराछु नि त सो त्यही बारेमा आज गेम चाहिँ हिजो थियो अनि आज भिडियो बनाउँदै छु सो फर्स्टमा चाहिँ अब कस्तो हुन्छ भने हाम्रो केराबारीले हाम्रो 3 गोलले लिड गरेर भने हाम्रो satisale एफसीले चाहिँ हाम्रो लाङ्गाली एफसीलाई त्यस्तै कति 8 गोलले हैन जित हासिल गरेर फाइनलमा प्रवेश गर्नु भएको थियो अनि जो फाइनल चाहिँ तर त्यस्तो इन्ट्रेस्टिङ चाहिँ भएन हैन तर र पनि राम्रै हो त्यतिको चाहिँ त्यतिको हुनु भनेको चाहिँ धेरै नै राम्रो हो अनि म मेरो स्पेशल मेरो तर्फबाट हाम्रो सन्ताङ जीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि उहाँले चाहिँ हैन लाइभको माध्यमबाट तपाईहरु म्याच पुराउनुको निम्ति उसको दाइको चाहिँ ठूलो भूमिका छ अनि यो कार्यक्रमलाई सफल पार्नुको निम्ति हाम्रो अध्यक्षता गर्दिनु अध्यक्षता हाम्रो कमल दाई जीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस अध्यक्षको राम्रो भूमिका खेलेर हाम्रो यो कार्यक्रमलाई सफल पार्नुको निम्ति हैन दाइको पनि ठूलोै हात छ अनि साथै सबै हाम्रो दर्शक म्याचहरु जति पनि आएर हैन आउनुभयो अनि व्यवसाय गर्ने रूपमा हाम्रो त्यहाँनिर आउने मान्छेहरुलाई हैन खाजासाजाको व्यवस्थापनहरुको लागि दोकान लानु हुने सबैलाई पनि म मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि साथै हाम्रो आयोजक टिमहरुलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि गेम चाहिँ त्यस्तो सेमी फाइनलमा जस्तो हैन इन्ट्रेस्टिङ थियो तर फाइनलको दिन चाहिँ त्यस्तो स्पेशल भएन के एक गोलले जित्यो भनेपछि त अलिकति त्यो त हैन हेर्नुलाई पनि अलिकति रोचक भएन नि त सो त्यही हो ल अनि फर्काउने आज हाम्रो अतिथिमा चाहिँ प्रमुख हाम्रो केराबारी गाउँपालिकाका वडा अध्यक्ष हाम्रो खगेन्द्र प्रसाद निरौला जी आउनु भएको छ साथै हाम्रो सुधार केन्द्र चलाइरहनु हुने हैन हाम्रो केराबारीमै रहेर सेवा दिइरहने हाम्रो दाइ पनि आउनु भएको छ साथै हाम्रो यो स्किमको लागि स्पेशल सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो कमल दाइलाई दिन चाहन्छौ हाम्रो मु कलेक्सनको अध्यक्ष सायद भयो भने म दाइसँगको एउटा इन्टरभ्यू टाइपको भिडियो पनि तपाईहरु म्याच ल्याएर आउने छौ यो गेममा के कस्तो हो भन्ने कुराहरु बुझ्नलाई तपाईहरु कोही उत्सुकता हुनुहुन्छ भने म त्यो त्यही टाइपको प्रश्नहरु हाम्रो हुने छ दर्शकहरु देख्न सक्नुहुन्छ है आज दर्शक धेरै नै आइरहेछ जस यति चाहिँ आउँछ भन्ने तर एक्सपेक्ट गरेको थिएँ मैले त्यही हो त्यही हो सबै सन्चै हुनुहुन्छ होला म नि सन्चै छु केराबारीको केही अपडेटहरू बुझ्नका लागि चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि आउने दिनहरूमा राम्रो कुराहरू ल्याउने कोसिसहरू गर्छौँ है झगडा होला जस्तो छ हाम्रो लाइसमेनमा हाम्रो रोशन चाम्बिङ राई हाम्रो मु कलेक्सनको मेन डिफेन्स रहेको छ satisale ले एक गोल गरेको छ भने केराबारीको शून्य रहेको छ
अनि अर्को कुरा के पनि खुलासा गर्न चाहन्छु भने होइन केराबारी हिपहप यात्रा 2081 को हामीले अस्ति नै गरिसक्यौँ, अब 2081 को चाहिँ नयाँ ढङ्गले कुन तरिकाले गर्ने भन्ने खाले कुराहरू हामीमा अनुसन्धान भइरहेको छ होइन। सो त्यसबारेमा पनि अब छिटै अपडेट ल्याएर म आउनेछु। साथै अब यतिको लागि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अनि कङ्ग्रेचुलेसन हाम्रो सतीसाले एफसीलाई है, धेरै धेरै माया छ, हाम्रो केराबारीलाई पनि माया छ, सबै टिमहरूलाई माया छ है। मौका चाहिँ सतीसालेको अझै पनि मौका छ, अघि पनि एक गोल लगाइसकेको छ अनि अझै पनि गोल लगाउने मौका धेरै राम्रो आएको छ होइन। गोल लगाउन सक्छ, अघि पनि फ्रिकिक लागेको थियो, अझै पनि लौला त लौला त लौला त लागेन, तर गोलदेखि हल्का माथि गएको छ बल चाहिँ अनि ब्याकफिट पनि हाम्रो एक गोलले होइन फर्स्ट हुनुभएको छ हाम्रो सतीसाले। केराबारीले गोल फर्काउनु सकिरहेको थिएन, जस गेम हेर्नु रमाइलो चाहिँ रमाइलै भइरहेको थियो तर त्यति स्कोर चाहिँ नभएको कारणले हल्का खल्लो टाइपको पनि भइरहेको थियो। सो गेम यतिमै इन भएको छ, अब हामी पुरस्कार वितरणतिर देखाउन गइरहेछौँ। त्यसै गरी फाइनल खेलको म्यान अफ द म्याच बन्न सतेश राई भाइलाई आफ्नो पुरस्कार लिनको लागि म यस स्टेजमा।